सो आज चाहिँ हामीसँग छ Vivo Y27s। अब यो चाहिँ एउटा मिड रेन्ज फोन हो र यसको प्राइस रहेको छ 25,008 256 GB भेरिएन्टमा हैन। र अब यो चाहिँ हुन्छ नि हामी अनबक्सिङ गर्नेछौँ र यसको इम्प्रेसन्स दिन्छु। सो फर्स्टमा चाहिँ लेट्स स्टार्ट द अनबक्सिङ। सो फर्स्टमा चाहिँ हामीसँग फोन नै छ हैन, र यो चाहिँ Vivo Y27s भइहाल्यो र यो चाहिँ गार्डन ग्रीन भन्ने भेरिएन्टमा छ है। सो यस्तो फोन हेर्दाखेरि चाहिँ अब कलर चाहिँ लाइक दामी देखिरहेछ हैन, प्लस यो पहाडीको टेक्सचर पनि। अब यो फोनको बारेमा चाहिँ पछि कुरा गर्छ। बक्समा के छ हेरौँ है त। सो बक्स भित्र चाहिँ एउटा क्लियर केस आउँछ है। यो चाहिँ एउटा क्लियर केस भइहाल्यो हैन। डकुमेन्ट्सहरु भयो, वारेन्टी पेपर्स, डकुमेन्ट्सहरु। त्यसपछि यसमा हामीले पाउँछौँ USB टाइप सी केबल चार्जिङको लागि हैन, र यसमा चाहिँ हामीले चार्जिङ ब्रिक छ। यो चाहिँ फ्ल्याश चार्ज भयो हैन, र यो चाहिँ 44 वाट वाला चार्जर है। सो यसमा चाहिँ 44 वाट फास्ट चार्जिङ पनि सपोर्ट गर्छ। त्यसैगरी लास्टमा चाहिँ सिम इजेक्टर टुल। अलराइट, सो बक्समा चाहिँ यति रहेछ। अब चाहिँ हामी फोन बुटअप गरेर फोन हेर्छौँ हैन, र इम्प्रेसन्स दिनेछु मेरो। सो डिजाइन, अब यो फोन हुन्छ नि, डिजाइन चाहिँ निकै इम्प्रेसिभ छ हैन। प्लस यो गार्डन ग्रीन भन्ने भेरिएन्ट हेर्दाखेरि नै यस्तो लाइक दामी देखिन्छ के। जुन फिनिस छ पहाडीको हैन, यसमा चाहिँ क्रिस्टलाइन म्याट फिनिस भनेर भनेको छ, एन्टी रेजिस्टेन्ट है। सो यो पहाडीको टेक्सचर चाहिँ निकै राम्रो फिल हुने के। सो यो फिनिस चाहिँ निकै राम्रो लाग्यो। प्लस जुन कलर छ नि यो गार्डन ग्रीन एकदमै दामी छ। सो यसमा चाहिँ यो प्लास्टिकै हो है, प्लास्टिक भयो। त्यसैगरी यो फ्रेम पनि यसमा प्लास्टिकै दिएको छ। त्यसैगरी अगाडिपट्टि हेऱ्यो भने चाहिँ अब हामीले यो पुरानो अब ड्यू ड्रप नच डिजाइन पाउँछ। सो यो चाहिँ पुरानो भयो है। त्यसैगरी अब यो जुन साइड बेजल्सहरु छ त्यो पनि ठिक नै छ, त्यस्तो थिन भन्न मिल्दैन। यो प्राइस रेन्जमा हामीले राम्रो पनि देख्छौँ अरू हैन। त्यसैगरी तलको बेजल्सहरु भइहाल्यो। सो ड्यू ड्रपको सट्टा आजकलको जमाना होल पन्च भइदिएको चाहिँ निकै मजा आउँथ्यो हैन। अब यसको पोर्ट्स एन्ड बटन्सको कुरा गर्दाखेरि चाहिँ अब यो भोल्युम बटन भइहाल्यो यहाँनिर। त्यसैगरी पावर बटन भयो, फिंगरप्रिन्ट सेन्सर पनि यसमै छ। अब अर्को साइड चाहिँ खाली नै छ यसमा हैन। तलपट्टि चाहिँ हामीले यहाँ यसमा टाइप सी देख्छौँ। त्यसपछि स्पिकर भइहाल्यो, हेडफोन ज्याक, त्यसपछि माइक छ। त्यसैगरी माथिपट्टि चाहिँ सिमहरु हाल्नको लागि भइहाल्यो यहाँ। त्यसैगरी अर्को एउटा माइक छ है। अब यसमा फिंगरप्रिन्ट सेन्सर टेस्ट गरेर हेरिहालौँ है त। फिंगरप्रिन्ट सेन्सर चाहिँ फास्ट छ है, मजाले काम गर्छ, फास्ट छ, एक्युरेट पनि छ है। त्यसैगरी अब यसमा चाहिँ जुन अगाडिपट्टिको डिस्प्ले मैले भनिहालेँ हैन, यो चाहिँ अब IPS LCD नै हो। 90 हर्ट्ज रिफ्रेश रेट भएको फुल एच डिस्प्ले हो हैन। अब यो प्राइसमा हामीले एमोलेड डिस्प्ले पाउँछौँ आजकल हैन, इजिली पाउँछौँ। प्लस कुनैमा त 120 हर्ट्ज रिफ्रेश रेट भएको पनि छ हैन अहिले। सो अब यो जुन स्पेक्स छ त्यति इम्प्रेसिभ चाहिँ छैन, तर अब यो यतिकै हुन्छ नि। नर्मली हेर्दाखेरि चाहिँ यसको डिस्प्लेको जुन कलर रिप्रोडक्सनहरु भइहाल्यो हैन, त्यो चाहिँ राम्रै छ के। सो भाइब्रेन्ट नै देखिरहेको छ, ब्राइटनेस पनि राम्रै छ सो फार हैन। यहाँ भित्र चलाउँदाखेरि अब आउटडोर ब्राइटनेस पनि ठिकै हुन्छ। अब आजकलको फोनहरुमा राम्रै हुन्छ ब्राइटनेसहरु हैन। डिस्प्ले राम्रै छ, तर जुन स्क्रलिङ गर्दाखेरि चाहिँ अलिकति लाइक स्मार्ट सेलेक्टमा होला अहिले यो हैन, अटोमा छ। तर 90 हर्जको स्मुथनेस इट्स गुड, राम्रै छ हैन स्मुथनेस पनि। अब यो फुल रिभ्यू टेस्ट गरौँ ल, नत्र ओभरअल डिस्प्ले पनि लुक्स गुड। अब पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ हामीले स्न्यापड्रागनको 680 चिपसेट पाउँछौँ हैन। अब 680 चिपसेट चाहिँ यो पुरानो पनि चिपसेट भइसक्यो है। हामीले Y22s मा नि यही चिपसेट देखेको थियौँ। त्यसैगरी अब Redmi 10C जस्तो फोनहरुमा नि यही चिपसेट युज भएको थियो। त्यो चिपसेट चाहिँ अलिकति पुरानो भयो। प्लस यो चाहिँ अब डिसेन्ट चिपसेट नै हो हैन, स्न्यापड्रागन 680। तर हुन्छ नि अब आजकल चाहिँ यो प्राइस रेन्जमा हामीले धेरै राम्रो चिपसेटहरु पाउँछौँ, जस्तै अब Helio G99 भयो MediaTekको हैन। प्लस यो भन्दा सस्तो प्राइसमै पाउँछौँ। सो स्न्यापड्रागन 680 चाहिँ अब हुन्छ नि तपाईले गेमिङहरु यताउता गर्नुहुन्छ भने चाहिँ नट द बेस्ट चिपसेट त्यसको लागि चाहिँ। सो तपाईले अब हुन्छ नि खासै त्यस्तो छैन, तर नर्मल एप्सहरु चलाउने हो, यताउति हुन्छ नि एपहरु मल्टिटास्किङ हल्का फुल्का गर्ने हो भने चाहिँ डिसेन्टै हुन्छ। सो Y27s मा पनि जुन हामीले अब एप ओपनिङ्सहरु हुन्छ हैन, मल्टिटास्किङ गर्दाखेरि एप स्विचिङ गर्दाखेरि चाहिँ स्मुथै छ, त्यस्तो ल्याग्सहरु खासै केही पनि छैन यसमा हैन। तर डेफिनेटली गेमिङ चाहिँ अब हुन्छ नि यसमा यो चिपसेट झन् त्यति राम्रो चिपसेट हैन। गेमिङ टेस्ट चाहिँ हामी रिभ्यूमा गरौँला। सो क्यामेरा चाहिँ Vivo Y27s मा चाहिँ हामीले पछाडिपट्टि डुअल क्यामेरा सेटअप पाउँछौँ। एउटा चाहिँ 50 मेगापिक्सलको मेन सेन्सर हो भने अर्को चाहिँ 2 मेगापिक्सल्सको चाहिँ डेप्थ सेन्सर हो। त्यसैगरी अगाडिपट्टि चाहिँ हामीले जुन सेल्फी क्यामेरा छ त्यो चाहिँ 8 मेगापिक्सल्सको पाउँछौँ। अब मेन क्यामेराको फोटोजहरु चाहिँ यसको राम्रै छ। कलर चाहिँ कुनै कुनै बेला स्याचुरेसन नपुगेको जस्तै हुन्छ है, न त डिटेल्सहरु चाहिँ ठिक छ। त्यसैगरी यसले पोर्ट्रेट्स पनि डिसेन्ट नै खिच्छ, जस राम्रै आउँछ ब्याकग्राउन्ड ब्लरहरु। र यसमा चाहिँ सेल्फी जुन छ त्यो पनि ठिकै छ यसको है। कलर चाहिँ तर अलिकति न्यूट्रल साइडमै छ। अब भिडियो चाहिँ यसले 1080p 30 fps सम्म खिच्छ, दुईटै अगाडि र पछाडिबाट हैन। र अब इनिशियली यसो हेर्दाखेरि चाहिँ लाइक भिडियो ठिकै छ। अब फुल रिभ्यूमा चाहिँ हामी मजाले हेर्छौँ डिटेलमा। सो Vivo Y27s मा चाहिँ आउट अफ द बक्स हामीले FontOS 13 पाउँछौँ। एन्ड्रोइड 13 मै बेस्ड हो यो हैन। अब आजकल चाहिँ Vivo को OS पनि निकै हुन्छ नि, जुन FontOS छ त्यो चाहिँ हुन्छ नि पहिला भन्दा चाहिँ मच्योर भइसक्यो। सो अब यसमा ब्लोडर्सहरु खासै त्यस्तो धेरै त केही पनि छैन। अब अहिले यहाँ हेर्यो भने चाहिँ गुगलको हो हैन, टिकटकहरु, स्पोटिफाई चाहिँ प्रि इन्स्टल आउँछ, न त खासै त्यति धेरै ब्लोडर्सहरु छैन, जुन चाहिँ राम्रै हो हैन। अब त्यसैगरी यसमा अब हामीले जुन एनिमेसन इफेक्ट्सहरु पाउँछौँ, जुन चाहिँ Vivo को हुन्छ नि निकै पपुलर छ हैन, लाइक कस्टमाइजेसन अप्सन्सहरु त्यो पनि पाउँछौँ। जस्तै यहाँ भित्र गयो भने चाहिँ अब कस्टमाइजेसन डाइनामिक इफेक्ट्सहरु हैन। अब यसमा चार्जिङ एनिमेसन्स देखि लिएर हाम्रो फेस रिकग्निसन एनिमेसन, एम्बिएन्ट लाइट इफेक्टहरु यस्तो यस्तोहरु चाहिँ दिएको छ, जुन चाहिँ हामीले अरु Vivo फोन्सहरु पनि पाउँछौँ। सो त्यही हो सो फार यसको जुन OS छ त्यो चाहिँ अप्टिमाइज चाहिँ फिल छ। अब लेट्स सी रिभ्यूमा चाहिँ के हुन्छ। अब यसको अर्को दामी कुरा भनेको चाहिँ यसको फास्ट चार्जिङ है। सो यसमा चाहिँ हामीले ब्याट्री चाहिँ 5000
mAh हो। अब यो भनेको चाहिँ एक दिन मजाले भ्याइहाल्छ आजकल 5000 mAhहरू हैन। त्यसैगरी तपाईको चाहिँ 44 वाट फास्ट चार्जिङ भिभोले क्लेम गरेको चाहिँ 15 मिनेट्समा चाहिँ 0 to 29% हुन्छ भनेर क्लेम गरेको छ। सो राम्रै हो 44 वाटको फास्ट चार्जिङ यो प्राइस रेन्जमा छ नि त छ, हामीले यो भन्दा तलको प्राइस रेन्जमा पाउँछौँ, तर त्यति धेरै फोन्सहरुमा छैन। सो यो चाहिँ यसको राम्रो अफरिङ छ। सो Y27s चाहिँ हेर्दाखेरि चाहिँ लास्टै दामी छ। पछाडीबाट चाहिँ यो जुन कलर पनि एकदम मिठो छ हैन। अब अगाडिबाट चाहिँ अफ कोर्स त्यो अलिकति पुरानो यो आउटडेटेड नट दिएको छ। त्यसैगरी अब यसको ओभरअल बिल्ड चाहिँ प्रिमियम नै फिल हुन्छ है, लाइक बजेट फोन भयो पनि। त्यसैगरी क्यामेरा जुन मेन क्यामेरा छ अहिलेसम्म हामीले खिचेको जुन फोटोजहरु छ त्यसमा चाहिँ डिसेन्टै परफर्म छ है, यसको जस राम्रै छ। प्लस पोर्ट्रेट्सहरु पनि यसले राम्रै खिच्छ हैन। अब सबै डिटेलमा भिडियोजदेखि लिएर हामी जुन फोटोजहरुको सब टेस्ट चाहिँ रिभ्यूमा गरौँ ल। अब अफ कोर्स स्न्यापड्रागन 680 ले गर्दाखेरि चाहिँ यसको परफर्मेन्स भन्ने त्यति राम्रो छैन हैन, लाइक एभरेज हो यो प्राइस रेन्जमा। अब यो सबै कुराहरुको डिटेल रिभ्यू चाहिँ हामी निकाल्छौँ है। सो तपाईलाई चाहिँ कस्तो लाग्यो Vivo Y27s? डु लेट अस नो इन द कमेन्ट्स डाउन बिलो। र हामीलाई अझसम्म सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ सब्स्क्राइब पनि गर्नु होला र बेल आइकन थिच्नु होला फर नोटिफिकेसन्स। अनिल नेक्स्ट टाइम, नमस्ते। TechLekh.